Okay, so look at here. Question number 4B. Bisu Rai is a pre-primary teacher in Australia. Okay, यहाँ चाहिँ Bisu Rai, she is a teacher in Australia. Okay, she earns Australian dollar 58 per hour भनेको चाहिँ 1 hour मा Australian dollar 58 she earns. कति कमाउँछिन् त? 1 hour मा Australian dollar 58 कमाउँछिन्. 1 hour को कुरा छ. She teaches 5 hours per day. Okay. उनी 5 hours per day पढाउँछिन् except Sunday है त. Sunday बाहेक अरु सबै दिन 5 hours per day she teaches है त. She teaches 5 hours per day except Sunday. Sunday बाहेक अरु सबै दिन 5-5 घण्टा पढाउँछिन् भन्न खोजे. The exchange rate of Australian dollar 1 is NPR 80.50. Exchange rate पनि given छ. Find her earning per week in Nepali rupees. Okay, सबभन्दा पहिले त हामी के गरौँ? यो अस्ट्रेलियन डलरमै उनको अर्निङ पर वीक फाइन्ड आउट गरौँ. त्यसपछि हामी त्यसलाई चेन रुल युज गरेर नेपालीमा कन्भर्ट गरौँला है त. ओके, सो लेट्स स्टार्ट. अब यसलाई हामी हाउ इट इज गिवन हियर, इट इज अ ल्याङ्ग्वेज बेस्ड क्वेसन, सो वी हैव टु राइट अ ल्याङ्ग्वेज एज वेल है. गिवनमा के छ त? ओके, यहाँ चाहिँ सी अर्न्स अस्ट्रेलियन डलर 58 पर आवर भनेको चाहिँ यो के हो त? यो भनेको चाहिँ अर्निङ अफ बिसु राई, अर्निङ अफ बिसु राई पर आवर भनेर यसरी लेख्नु पर्यो. ल्याङ्ग्वेजमा लेख्नु पर्यो है. इट इज अ ल्याङ्ग्वेज बेस्ड क्वेसन, सो वी हैव टु राइट इन दिस वे. ल्याङ्ग्वेजमै लेख्नु पर्यो हामीले. अर्निङ अफ बिसु राई पर आवर भनेको AUD 58. ओके, अर्निङ अफ बिसु राई पर आवर भनेको अस्ट्रेलियन डलर 58. ओके, अब सी टिचेज 5 hours पर डे भनेको छ. ओके, सी टिचेज 5 hours पर डे. ओके, यहाँ चाहिँ के लेख्नु पर्यो? सिन्स सी टिचेज 5 hours पर डे. ओके, यति कुरा लेखेपछि हामी के भन्न सक्छौँ त? अर्निङ अफ बिसु राई पर डे भनेर त लेख्न मिल्यो. अब किन भन्दा 5 hours टिच गर्छिन् भन्ने कुरा थाहा भइसके पछाडि. ओके, देयरफोर अर्निङ अफ बिसु राई पर डे भनेको चाहिँ अब के हुन्छ त? यहाँ पर आवरको थाहा भइसक्यो, अस्ट्रेलियन डलर 58 हो. अब पर डे सी टिचेज 5 hours. त्यसो भए अर्निङ अफ बिसु राई पर डे भनेको चाहिँ के हुन्छ त? अस्ट्रेलियन डलर AUD 58 इन्टु 5 hours भनेपछि इन्टु 5 गर्नु पर्यो. ओके, 5 hour मा प्रत्येक दिन 5 hour सी टिचेज, द्याट्स वाइ 58 इन्टु 5 गर्नु पर्यो है त. पर डे को कमाइ हुन्छ, यो भनेको पर डे को इन्कम हुन्छ. सो द्याट विल बी 58 इन्टु 5. Okay, that will be 58 into 5 भनेको अस्ट्रेलियन डलर इट विल बी 290. ल, यो यही कुरा फाइन्ड हर अर्निङ पर वीक भनेको छ. यो त्यसो भए अर्निङ अफ बिसु राई पर डे भनेको अस्ट्रेलियन डलर 290. यहाँ के भनेको छ भने सी टिचेज ओके 5 hours पर डे एक्सेप्ट सन्डे भनेको छ. ओके, एक्सेप्ट सन्डे भनेपछि अब हामीले पर आवर को फाइन्ड आउट, पर डे को त फाइन्ड आउट गरिसक्यौं. पर वीक फाइन्ड आउट गर्दा हामीले अब इन्टु 7 गर्नु भएन त्यसमा. किन भन्दा सी डज नट ओके टिच 1 डे, त्यो भनेको सन्डेमा उनी पढाउँदिनन् भनेपछि यहाँ चाहिँ हाम्रो के छ त? एउटा हामीले वीक को फाइन्ड आउट गर्दाखेरि चाहिँ इन्टु 7 गर्न मिलेन है त. किन भन्दाखेरि सिन्स बिसु राई, ओके, सिन्स बिसु राई does not teach on Sunday. यो त थाहा भइसक्यो. ओके, since बिसु राई does not teach on Sunday. त्यसो भए त therefore अब हामीलाई अर्निङ अफ बिसु राई पर वीक अब आउँछ. हामीलाई अर्निङ अफ बिसु राई पर वीक भनेको अब चाहिँ यो अघि हाम्रो पर डे को जति आएको छ त्यसलाई हामीले 6 ले मल्टिप्लाई गर्नु पर्यो.
by 6. 6 into 290. Okay, so we'll get here 290 लाई हामीले 6 ले मल्टिप्लाई गर्दा 1740 अस्ट्रेलियन डलर 1740. Okay, अर्निङ अफ विशु राई पर विक. तर हामीलाई नेपाली रुपीमा सोधेको छ. Okay, we have to find in Nepali rupees. What we found here in Australian dollar मा फाइन्ड आउट गरेका छौं. यसलाई हामीले नेपाली रुपीमा कन्भर्ट गरौँ है त. ओके, अब यस पछाडी now converting AUD 1740 into NPR. NPR मा कन्भर्ट गर्ने भनेको त्यही चेन रुलबाट हो. ओके, त्यसको लागि हामीले हेयर हाम्रो एक्सचेन्ज रेट थाहा छँदै छ. हेयर के छ त एक्सचेन्ज रेट भनेको AUD 1 is equals to NPR 80.50. NPR 80.50. Okay, so अब यहाँ NPR छ भने लेट NPR मै फाइन्ड आउट गर्नु छ. NPR X is equals to हाम्रो AUD कति आएको छ त AUD 1740. Okay, by using chain rule. Okay, chain rule use गर्दाखेरि 1 into X is equals to 80.50 into 1740. Okay, 80 into 50 into 1740. Or what we found here, X is equals to 1,40,070. Okay, NPR मा कति आयो त X is equal to NPR 1,40,000. Okay, 70. 1,40,070. Oh, this is the earning. Okay, find our earning per week in Nepali rupee. Okay, so write your conclusion. Hence her earning per week in Nepali rupee. Per week in Nepali rupee is NPR 1,40,070. Okay, simply we solve their first question. है यहाँसम्म हामीले फर्स्ट क्वेशन सल्भ गरेका छौं. 1,40,070. Okay, अब how much Nepali rupee does she earn in 4 week? Okay, अब यो 1 week को आइसक्यो भने 4 week को त अब हामीले सिम्पली क्याल्कुलेसन गर्दाखेरि आइहाल्छ. अब त्यसको गाह्रो केही छैन. ओके, दिस यो पार्ट हामीले बुझिसकेका छौं भने आई होप वी क्यान इजिली सल्भ दिस वान है त. अब सजिलै सल्भ गर्न सकिन्छ होला. हेरौं, हाउ मच नेपाली रुपी डज सी अर्न इन 4 week. ओके, 4 week मा चाहिँ अब कति अर्न गर्छन्. 1 week को आइसक्यो भने अब 4 week को आउनु त गाह्रो छैन. लेट्स डु फर हियर आई को लागि चाहिँ ल सिम्पली लेख्ने. अब यसमा केही गर्नै पर्दैन खासै. अगेन अर्निङ अफ विशु राई. ओके, इन 4 weeks. Okay, earning of विशु राई in okay in 4 weeks भनेर लेखौँ है त. अर्निङ अफ विशु राई इन 4 weeks भनेको दिस इज जस्ट टु सिम्पली हाम्रो 1 week को त आइसकेको छ. यो 1 week को लागि हामीले सिम्पली के गर्दिने त 4 into 1,40,070 सँग मल्टिप्लाई गर्दिने. देन विल गेट हियर NPR. Let's multiply here, we'll get the answer, right? Okay, यसलाई सिम्पली हामीले 4 सँग मल्टिप्लाई गर्दियौ भने we'll get here 5,60,280. Okay, this is the यो भनेको monthly income हो. monthly income of विशु राई. Okay, अब प्री प्राइमरी टिचर को यति चाहिँ monthly income हुन्छ भनेर चाहिँ बुझौं है त. अस्ट्रेलियामा चाहिँ यति धेरै monthly income हुन्छ. So you can write here. Hence, how much Nepali rupee does she earn? Hence, she earns NPR 5,60,280
280 in 4 weeks. Okay, hence she earns NPR 5,60,280 in 4 weeks. Okay, in this way, we completed here this question number 4B. Okay.